बुद्ध नमस्ते। हामीले सोचेको थिएनौँ कि यस्तो दिन पनि आउँछ भने। आज हाम्रो आफन्तहरू दुख बिमार भएर हस्पिटलमा या घरको एक कुनामा बसिरहेको छ। उहाँहरूलाई हामीले सोध्नु, उहाँहरूको विषयमा जान्नु, के कस्तो छ भन्नु पनि सकेको छैनौँ। कल कारखाना सबै बन्द छ, स्वच्छ हावा बहेको छ, तर मास्क लगाई बाँच्नुपर्ने बाध्यता छ। हात हामीले घरिघरि धोएर स्वच्छ बनाएको छौँ, तर आफन्त इष्टमित्रसँग हामीले हात मिलाउन सक्दैनौँ। घरमा खाने कुराहरू थुप्रै पाके तापनि आफ्नो घर परिवारसँग बसेर हामीले खानु सकेको छैनौँ। पैसा धेरै हुनेले खर्च गर्ने जग्गा सबै बन्द छ भने दिनरात रोजगार गरी खानेले उसको रोजगारी नै बन्द भएको छ र सडक खुल्ला छ, गाडी कुदेको छैन। हामीले के कस्तो अवस्था भोगिरहेको छौँ यो मैले हजुरहरूलाई बताउनु पर्दैन। हामी सबैले नै भोगिरहेको छौँ। र जब म बनारसमा पढिरहेको थिएँ बिएचयूमा र भारतीय दर्शन आइपिआर भन्थ्यौँ, इन्डियन फिलोसोफी एन्ड रिलिजन, त्यसैमा सेमेस्टर 2 मा हामीले श्रीमद् भगवत गीता पढेका थियौँ र ती श्रीमद् भगवत गीता डाक्टर राधाकृष्णले लेख्नुभएको यो पढेका थियौँ र आज यस्ता परिस्थितिमा यी भगवत गीताकै केही सानो कथा हजुरहरू समक्ष ल्याइरहेको छु। र श्रीमद् भगवत गीता के हो भन्दा यी महाभारतकै भीष्म पर्वकै अंश हुन् र भगवत गीता श्रीकृष्ण र अर्जुन माझको जब कुरुक्षेत्रमा लडाइँ हुन गइरहेको थियो र कुरुक्षेत्रको लडाइँ हुन अघि अर्जुन र श्रीकृष्णको जुन चाहिँ वार्तालाप या उहाँहरूको बिच माझमा एउटा डिस्कसन या डायलग भएको थियो र ती विषयमा नै श्रीमद् भगवत गीता आधारित छन्। र यी गीताकै विषयबाट म हजुरहरूलाई सानो कथा भन्न गइरहेको छु। र जति बेला कुरुक्षेत्रको लडाइँ हुनु गइरहेको थियो, महाभारतको लडाइँ जुन चाहिँ कुरुक्षेत्रको मैदानमा हुन गइरहेको थियो र कुरुक्षेत्र मैदानलाई फराकिलो र ठुलो बनाउनका निम्ति हात्तीहरू र कहीँ सिपाहीहरू गएर रुख पातहरू काटिरहेको थियो र यसै बीच एक रुखमा चाहिँ हामीले भङ्गेरा भन्छौँ नि है, चराचुरुङ्गी भङ्गेरा, यसरी ऊ र उनको परिवार त्यहाँ बसिरहेको थियो र जति बेला हात्तीले ती रुखहरू लडाए तब उसको घर परिवार र उसको घोसला गुणसँगै ऊ झरेर आए र हालत बेहाल थियो। र ती समयमा नै श्रीकृष्ण र अर्जुन चाहिँ कुरुक्षेत्रको मैदानको निरीक्षण गर्नु आइरहेका थिए र ती चरीले हुर्र उडी गई श्रीकृष्ण समक्ष गई उहाँले बिन्ती चढाउन भए। यी लडाइँको निम्ति जुन चाहिँ यी रुखपातहरू काटिरहेका छन्, यी रुखपातमा मेरो परिवार पनि थियो र मेरो बालबच्चा पनि थियो र यसरी काटेर उनीहरू यसरी तडपेर लडिरहेको छ। म असहाय छु, उनीहरूलाई तपाईँ त वासुदेव हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, तपाईँले यी मेरो बच्चा चचेरा बच्चेरालाई बचाइदिनुहोस्। तब कृष्णले भन्नुभए, यी प्रकृतिको म विरुद्ध जाँदिनँ र म पनि असहाय छु कि म तिम्रो बच्चालाई म केही गर्न सक्दिनँ, म बचाउन सक्दिनँ, म कसरी बचाउँ। र आमाले भन्छन्, चरी आमाले, अब यी बच्चा मरोस्, बचाउन या यी बच्चाको प्राण लिन तपाईँकै हातमा छ र जे गर्न हुन्छ तपाईँले नै। तब वासुदेव पनि एकदमै सामान्य मानिस जस्तो भई उसको बात नसुनी जान्छ। कृष्ण पनि, अर्जुनले पनि कृष्णको यी रूप, यी अवस्थालाई देखि अचम्मित मान्छ। उनी त यति करुणाधारी, यति प्रभु है, सब कुछ ज्ञान ध्यान शक्ति भएको र पनि। र यतिकै हुन्छ र कुरुक्षेत्रको महाभारतको लडाइँ आरम्भ हुन्छ र महाभारतको लडाइँ आरम्भ हुँदै जाँदा हामीले महाभारतको लडाइँमा यो पनि देख्छौँ कि पाण्डव र कौरवको गुरु द्रोणाचार्य जब उहाँ सेनापति हुन्छ, उहाँ एकदमै त्यति बेला उहाँले नरसंहार एकदम लडिरहेको हुन्छ, एकदम आफ्नो ताकत बल ताकतसँगै। र
उहाँलाई रोक्नको निम्ति श्रीकृष्णले एउटा यस्तो रणनीति तयार गर्न हुन्छ कि उहाँले चाहिँ अस्त्र शस्त्र कसरी चाहिँ त्याग्नु सकिन्छ, उहाँलाई कसरी अस्त्र शस्त्रदेखि त्याग गराउने। तब उहाँले एउटा अफवाह फैलाउँछ कि उहाँको छोरा अश्वत्थामा मरे भनेर। तर ती अश्वत्थामा होइन, एक हात्ती मरेको हुन्छ र हात्ती मरेको हुन्छ र ती हात्तीलाई जब ती लडाइँमा मार्दछन् र हात्तीले लगाएको घन्टी चाहिँ उछिटिएर कतै गएको हुन्छ र यसरी नै महाभारतको लडाइँ समाप्त हुन्छ र लडाइँ सबै खतम भइसकेपछि फेरि श्रीकृष्ण र अर्जुन ती मैदानको फेरि अन्तिम तौरमा निरीक्षण गर्दै आउँदाखेरि ती अश्वत्थामाको घाँटीबाट उछिटिएर गएको घन्टीलाई देखिन्छ र श्रीकृष्णले भन्नुहुन्छ कि यी घन्टीलाई अर्जुन तिमी उठाऊ। तब अर्जुनले ती घन्टी उठाउँदाखेरि विनाश हुँदाखेरि जुन चाहिँ अवस्थामा रहेका चराहरू ती घन्टीले छोपिएर राखिएको हुन्छ र घन्टी उठाउँदाखेरि 18 दिन ती घन्टीभित्र ती सुरक्षित भएको चराहरू घन्टी उठाउँदाखेरि उडेर जान्छन्। त्यति बेला अर्जुन छक्क परी सोध्छन्, छक्क पर्छन्। र यो कथाले हजुरहरूलाई म के बुझाउन चाहिरहेको छु भने आज हाम्रो अवस्था पनि यस्तै नै छ। कुरुक्षेत्रको मैदानमा चाहिँ हामी पनि छौँ र हामीले यी जो बिमार, जो भाइरस आइरहेछ, यसबाट हामी कसरी बाँच्न सक्छौँ, कसरी के गर्न सक्छौँ, यसको सुरक्षा कवच के हो भने यी अश्वत्थामाबाट उछिटेर आएको घन्टी जस्तै हो र हामीले यो कवच पाइसकेकै छौँ। कहीँ न कहीँ हामीले हाम्रो सुरक्षा कसरी गर्नुपर्छ, हामीले हामीलाई कसरी ढाकेर राख्नुपर्छ यी भाइरससँग भनेर हामीले थाहा पाइसकेको छौँ र हजुरहरू सबैलाई म यही आग्रह गर्न चाहन्छौँ कि यी सुरक्षा कवचबाट हामी बाहिर उम्किएर नजाउँ। यी हाम्रोमा अहिले कालो दिन छ, नराम्रो दिन छ। यो पनि जसरी 18 दिन बितेर गए यी दिन पनि हाम्रो बितेर जान्छ र कसैले हामीलाई घन्टी उठाइदिन्छ होला। हाम्रो अवस्था पनि ती चरीको जस्तै छ। तर चरीको जस्तो अवस्थामा जसरी उसले एउटा घन्टी, उसको आफ्नो कर्मफलले एउटा घन्टीको सहारा पाएको थियौँ, हामीले पनि कहीँ न कहीँ त पाएकै छौँ। हामीले पनि यसको भ्याक्सिन पाएकै छौँ। योदेखि हामी कसरी बाँच्छौँ भनेर हामीले जानेकै छौँ र हामीले जसरी ती चरीले सुरक्षा कवचभित्र रहे हामी पनि त्यसरी नै रहौँ भनी हजुरहरूलाई म नम्र आग्रह गर्न चाहन्छु। र यी मेरो कथाले हजुरहरूमा पनि केही बदलाव आउन सक्छ र राम्रो हुन्छ भने यसलाई हजुरहरूले पनि सेयर गरिदिनुहोस्, अरू माझमा पनि पुर्याइदिनुहोस् भनी म नम्र निवेदन राख्दछु। र फेरि हजुरहरूसम्म यस्तै सकारात्मक कथाहरू लिएर आउनेछु। तबसम्मको लागि सकारात्मक सोच्नुहोस् र सुस्वस्थ रहनुहोस्। फेरि भेटौँला। नमो बुद्ध।